गाइस फाइनली इलाम है तिमीले बनाउने भिडियो फोटो खिच्नु दिनु इलाम चियाबारी है गाइस यहाँ भन्ने रे भाइले एकछिन सुनिदिउँ न त कस्तो रहेछ ल हेलो बिबी कम टु माई इलाम लोकल पारा बाबु एकछिन बाबु एकछिन मिया हामी मन्दिर घुम्न आएको मन्दिर ए भित्र त गएनौ त हामी जा घुम्दा यति हो फाइनली भेट भएको छ नरे फतै छैन फोटेरी फोटारा फाटै नि छ फोटेरी ओ ठीक छ गाइस जीजी हामी सिटी क्याम्पमा ओ फेरि जाने त त्यहाँ फेरि गएर गाइजले म त्यो के हो त्यो मलाई थाहा छैन है म त्यो फेरि यो देखाउँछु यो के रहेछ है खतरा छ फेरि खतरा बवाल छ के चौमी यस्तै हो किशोर भाइ जामा तिम्रो है नत्र यहाँ गार्डन यतातिर यो साइडमा चाहिँ गार्डन कति बवाल थियो अति बवाल है त्यो पछाडि गार्डन रहेछ राति भएर त्यति राम्रो देखेको छैन है घुम्दा कराउँदा पनि स्वर सुकेर ल्याङ भइरहेछ त्यसैले हामी चाहिँ अहिले सुके अगाडि छौँ वेटमा आयो कति राम्रो देखेर आयो केटा अहिले चाहिँ हामी कता छौँ भन्नु त हामी अहिले सिटी टेम्पल म काभ्रे डान्स देखाउन गइरहेको छु ल भाइले यो किशोर भाइले चाहिँ काभ्रे डान्स देखाइरहेको छ है ल यसो डान्स फेरि अर्कै छ आइज भल कुनै गाइज होइन आई थिङ्क नवलपुर जस्तो छ त्यही भएर होइन नवलपुर के हो गाइज छैन म त मर्छु कि के हो हामी चाहिँ अहिले सिजी टेम्पलभित्र छिरेको तर पनि राति भएर फोटो राम्रो आएन केही छैन आँखाले देखियो होइन कुनै दिन बाँचिएछ भने हामीलाई फेरि यता रमाइलो भइरहेको छ गाइस हामी चाहिँ चिकन डास्टिनीको मित्र छौँ है 20,000 तालमा एकछिन है 20,000 ताल खै देखाइदियो 20,000 ताल ट्याक्कै बन्दो मारी जा धड़कन बन्दो धड़की बन्दो मारी जा औषधि हरी जा केना दिछि बोलो माया औषधि हरी जा केना दिछि बोलो माया औषधि हरी जा फाइनली गाइस हामी चाहिँ लुम्बिनीतिर जाँदैछौँ अनि लुम्बिनी है लुम्बिनी एउटा हाम्रो यता रमेश ब्रदर भेटिसक्नु भएको छ हेलो गरिदिनु पर्यो हेलो गर हेलो अनि हाम्रो साथीहरू चाहिँ अगाडि हिँडिरहेछन् है अगाडिको चाहिँ हामीले सेल्फीले देखाउन सक्दैनौँ यस्तोहरू देखायो भने ब्लोर हुन्छ अनि गाइस तपाईहरुले चाहिँ हामी एकदमै राम्रो दृश्य देखेको छौँ एकछिन यस्तो देखा पछाडि ल त्यो पछाडि चाहिँ पुरै यो लुम्बिनीको अगाडिको के भन्छ यो तालको नाम भाइ यसको नाम के हो ताल हो तालको नाम छैन ए तालको नाम छैन अरे ताल चाहिँ एकदम बवाल छ सेल्फी के गर्छ 100 रुपैयाँ गाइस हामी चाहिँ अहिले हैन
यो कुन जिल्ला अरे कपिल वस्तु है होइन लुम्बिनी रूपन्देही हो नि रूपन्देही जिल्ला रूपन्देही जिल्ला लुम्बिनी प्रदेश 8 नम्बर लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको त्यो हाम्रो यो लुम्बिनी टेम्पलमा नै हामी भ्रमण हान्न गइरहेको छौँ है हामी 7 दिनको टुरमा चाहिँ आज कुन दिन हो रे छैटौँ दिन है पाँचौँ दिनमा चाहिँ यहाँ लुम्बिनी आइरहेको छौँ घुम्न है हाम्रो 7 दिनको यो यहाँ अहिले चाहिँ हामी लुम्बिनीमा छौँ लुम्बिनीमा चाहिँ यहाँ हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ भनेर प्रख्यात ठाउँ यो यस्तो रहेछ है यहाँतिर बिचमा ताल टाइपको नहर छ अनि यताउति हिँड्न एकदम फराकिलो बाटो छ यहाँ बाइकहरू आउन मिल्ने फराकिलो बाटो छ अनि बिचमा चाहिँ यता यो बाटो एकदम लामो भएर पर 1.5 किमी छ अरे अनि बाटो चाहिँ एकदम लामो भएर चाहिँ यहाँ बिचमा बोटिङ सिस्टम रहेछ यहाँ आन्तरिक र बाहिरी पर्यटकको लागि यहाँ बोटिङ सिस्टम रहेछ बिचमा है त्यो बोटमा चाहिँ मान टुर प्याकेज हो 7 दिनमा चाहिँ हामीले पहिलो दिन इलाम बस्यौँ त्यसपछि दार्जिलिङतिर गएर घुमघाम गऱ्यौँ अनि इलामको त्यहाँ भाइरल ठाउँ कन्याम डाँडा अनि इलामको चिया बगानतिर घुमघाम गरियो त्यसपछि चाहिँ हामी अनि हिजो चितवन आइयो चितवनमा चाहिँ त्यहाँ कलेजहरू हेरियो है कलेज घुमघाम त्यहाँ अनि अलि एजुकेसनल टुरलाई भव्य बनाउनको लागि त्यहाँ घुमघाम गरियो अनि हाम्रो लागेर स्कुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा सो हामी त लागेको है वेलकम टु थाइल्यान्ड हामी त समुद्रमा परिरहेको छौँ देखिन्छ हेर्न त दाँत देखाएको फेरि लाज नर नि त जाकी भिडियो न यस्तो दामी आइरहेको हेर त तर अब हामी मतलब गाइस अगाडि जाऊ है बोल्न सिक्नुपर्छ क्या ब्लग चलाइ हामीलाई पनि देखिने के ल भएन त्यो ए आत्मा कसरी छुटुमा कसरी मात्रै बसौ यो मुटुमा यादमा त